सरकारले जुन प्रकारले एजुकेसनल सेक्टरमा जुन प्रकारले एउटा इमेच्योरिटी देखाएर कामहरू गर्नुभएको छ, जुन प्रकारले एजुकेसन सेक्टर्सको स्पेसली यो टिचिङ फ्याकल्टिजको रिक्रुटमेन्टदेखि लिएर है त्यहाँनिर कति प्रब्लम्सहरू क्रिएट भएको छ, आजै पनि कतिजना मान्छेहरू न्याय खोज्दै हिँडिरहेको अवस्था छ, स्टुडेन्ट्सहरूले न्याय खोज्नुपर्ने अवस्था थियो। त्यो सँगसँगै अर्को कुरा के पनि आउँछ भन्दाखेरि यो मेटर्निटी लिभको जुन चाहिँ नोटिफिकेसन सिक्किम सरकारले जारी गर्नुभयो, त्यो सिक्किम सरकारले जारी गरेको नोटिफिकेसनमा जुन चाहिँ टिचर्सहरूले वान इयरको फिमेल टिचर्सहरूले वान इयरको जुन चाहिँ मेटर्निटी लिभ पाउनुभएको छ त्यो एकदमै स्वागत योग्य छ। तर सरकारले कुनै पनि डिसिजन लिन्छ भने, कुनै पोलिसिज ल्याउँछ भने त्यसमा एउटा होलिस्टिक रिसर्च त कमसेकम हुनु पर्थ्यो, एउटा प्रपर एनालिसिस त हुनु पर्थ्यो। किनभने त्यस्तै प्रकारले त पुलिसहरू पनि हुनुहुन्छ, स्पेसियली ट्राफिक पुलिसको केसहरू हेरौँ न सर, यहाँ जति पनि ट्राफिक पुलिसेसहरू हुनुहुन्छ सबै मेल छ भन्ने होइन, फिमेल ट्राफिक पुलिसेसहरू हुनुहुन्छ। त्यस्तै प्रकारले अरू धेरैवटा सेक्टर्सहरू छ जहाँनिर चाहिँ फिमेल वर्कर्सहरू धेरै मात्रामा हुनुहुन्छ। अझै हामीले यादै नगरेको कुरा अडहकले त धेरै फेसिलिटिज पाउनुहुन्न, एमआरकोहरूले धेरै फेसिलिटिज पाउनु हुँदैन, अनि त्यस्तो त्यो केसेसमा हो भने त फिमेललाई हेरेर बनाउनु पर्थ्यो नि, फिमेल कर्मचारीहरूलाई एक वर्षको मेटर्निटी लिभ भन्नुभएको भए त्यो अझै कति दामी हुन्थ्यो। तर यहाँनिर चाहिँ टिचर्सहरूलाई मात्रै लगाउँदाखेरि हामीलाई एउटा आशंका पैदा भएको छ, कतै टिचर्सहरूलाई भोट ब्याङ्क बनाउन खोजिराखेको त होइन, किनभने रिक्रुटमेन्टमा यति धेरै मिस्टेक्सहरू गर्नुभयो, त्यसले गर्दाखेरि एउटा सर्टन सेक्सन अफ पपुलेसन त सर्टन सेक्सन अफ पपुलेसनले देखिरहेको छ कि सही हिसाबले चिजबिज अगाडि बढिरहेको छैन, अनि यसलाई भोट ब्याङ्क भन्नु, किनभने टिचर्सहरू हरेक गाउँमा जानुभएको हुन्छ, ट्रान्सफरै सही कोही न कोही अर्को ठाउँमा जानुभएको हुन्छ, अनि टिचर्स भनेको एउटा सचेत नागरिकको एउटा वर्ग हो, अनि त्यो सचेत नागरिक वर्गले भनेको हरेकले सुन्छ, अनि त्यो हिसाबले चाहिँ टिचर्सहरूलाई भोट ब्याङ्कमा परिणत गर्नु सँगसँगै उहाँहरूलाई क्यापिटलाइज गर्ने हिसाबले चाहिँ यो बनाउनु भएको हो भने यसमा सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। किनभने फिमेल चाहिँ टिचर्स मात्रै होइन, त्यसो त अरू अरू जति पनि सेक्टर्सहरू छ सबै जग्गामा फिमेल्सहरू छ, फिमेलहरूले चाहिँ मेटर्निटी लिभ, फिमेल वर्कर्सहरूले चाहिँ एक वर्षको मेटर्निटी लिभ पाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले नोटिफिकेसन जारी गरिदिया जाओस् भन्ने हाम्रो यहाँबाट निवेदन पनि छ। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.